नमस्कार, मकालु खबरमा यहाँलाई स्वागत छ। म ज्ञानु घिमिरे। आज हामीले अधिकार सम्पन्न बागमती एकीकृत विकास समितिका पूर्व बोर्ड सदस्य राम शाहसँग कुराकानी गर्नेछौँ। उहाँसँग बागमती सरसफाई अभियान, त्यहाँ देखिएको राजनीतिक विकृति लगायतका विभिन्न विषयमा कुराकानी गर्नेछौँ। त्यसका साथै पूर्व बोर्ड सदस्य शाहसँग हामीले बागमती सरसफाई अभियानमा देखिएका विभिन्न समस्या र चुनौतीहरूका विषयमा पनि कुराकानी गर्नेछौँ। स्वागत छ सर। नमस्कार, थ्याङ्क यू। तपाईँ त अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिको पूर्व बोर्ड सदस्य हुनुहुन्छ हैन? 4 वर्ष लामो तपाईँले अभियन्ताका रूपमा अभियान चलाउनु भएको हामीले देखेका थियौँ। अनि बोर्ड सदस्यमा चाहिँ तपाईँ 17 महिनासम्म मात्रै टिकेको भन्ने कुराहरू पनि आएका छन् हैन? के छ यो अभियन्ता भएर काम गर्न कतिको सहज रहेछ र बोर्ड सदस्य अथवा त्यहाँको समितिको सदस्य भएर काम गर्न कतिको गाह्रो पर्यो यहाँलाई? सर्वप्रथम त यहाँलाई धन्यवाद। टिकेको भन्दा पनि म आफै रिजाइन गरेर आएको हो। मननीत हुँदाखेरि यो 3 वर्षको कार्यकाल मेरो थियो, तर म बोर्ड मेम्बर हुँदाखेरि त्यहाँको परिस्थिति देखेपछि आफूलाई उकुसमुकुस भएपछि कामै गर्न नसक्ने अवस्था देखेपछि बरु त योभन्दा बढी अभियन्ताको हैसियतले योगदान गर्न सकिन्छ भनेर म चाहिँ खास किन यो बोर्ड मेम्बरको रूपमा आएँ भने मलाई चाहिँ मन्त्रालयबाट त्यो मनोनित गरेको थियो। त्यस बेलाको आयोजना प्रमुखले मेरो नाम सिफारिस गरिदिनु भएको थियो। अनि मलाई के लाग्यो भने म अभियन्ताको हैसियतले गरिरहेको छु, तर केही बोर्ड मेम्बर भयो भने अलिकति केही बढी योगदान गर्न सकिन्छ कि त्यो गएर त्यो समितिमा के रहेछ, कसरी हुने रहेछ त्यो या नीतिगत रूपमा केही प्रभाव गर्न सकिन्छ भनेर म त्यहाँ गएँ। तर गइसकेपछि मलाई त पहिलो दिनदेखि नै म रिजाइन गरौँ जस्तो लाग्यो। बल्ल तल्ल म 17 महिना जति जसो तसो काम गरेँ। किन त तपाईँ 17 महिनामै 3 वर्षका लागि नियुक्ति भएको मान्छे 17 महिनामै निक्लिनु पर्यो? के रहेछ, के हो मुख्य कारण चाहिँ? यसको कारण के हो? पहिलो त मैले यहाँलाई भर्खर अवगत पनि गराएँ। पहिलो दिनदेखि नै मलाई त्यहाँ बस्न अप्ठ्यारो भयो। पहिलो दिनकै मिटिङमा मैले चाहिँ म अभियन्ताको हैसियतले आएको हो र मेरो अहिलेको पनि बोर्ड मेम्बर भए पनि म अभियन्ताको हैसियतले काम गर्छु, अझै पनि बढी जिम्मेवार भएर काम गर्छु। तर भोलिन्टियर भएर मैले काम गरेको थिएँ, अहिले पनि भोलिन्टियर भएर काम गर्छु मैले सोच लगाएको थिएँ। पहिलो बैठकमा म कुनै पनि सेवा सुविधा लिन्न, सरकारले दिने सेवा सुविधा पनि म फिर्ता गर्छु, तर जिम्मेवारी चाहिँ त्योभन्दा बढी पुरा गर्छु भनेर प्रस्ताव राखेँ। साथीहरूले त्यसमा समर्थन गर्नु भएन। उहाँहरूलाई कस्तो लाग्यो भने उहाँले नलिएपछि हामीलाई पनि अप्ठ्यारो पर्छ। अनि लिनै के रहेछ त यहाँभित्र के भयो? कसरी यस्तो स्थिति आयो? 17 महिनामा निक्लिनु पर्ने कसरी आयो? के रहेछ यसको भित्र कारण? के छ त? यो सरसफाइमा पनि राजनीति छिरो, राजनीति घुस्यो भनेर पनि हामीले सुन्दै आएका छौँ हैन? के हो यो कारण चाहिँ एक्ज्याक्टली? पक्कै पनि त्यो जुन समिति छ नि, त्यहाँ समितिभित्र मैले देखेको मेरो अनुभव चाहिँ त्यो मान्छेहरू त्यो अभियन्ता भएर म बढी गएर समाजको लागि कन्ट्रिब्युसन गरौँ भन्नाले एकदम थोरै आउने रहेछन्, जागिरे पारालाई धेरै आउने रहेछन्। उनलाई चाहिँ अब पैसा चाहिएको हुन्छ, जागिर चाहिएको हुन्छ, काम गर्न पाएका हुँदैन। सरसफाइ अभियानमा पनि सरसफाइ अभियान होइन, यो समितिको कुरा। जब यो समिति जुन छ नि त, समितिको लागि त लगभग 300-400 मान्छेहरू त्यहाँ काम गर्छ। यो कहाँबाट नियुक्ति हुन्छ? त्यो नियुक्ति त अब कतिपय त्यो दरबन्दी भएरै आउँछ, कतिपय करारमा काम गर्छन्, कतिपय मन्त्रीका नजिकका मान्छेहरू अब त्यहाँ मैले भने भर्ती केन्द्र त देखिन्छ कि आफ्ना आफ्ना मान्छेहरू जुन मन्त्री आउँछ त्यो प्रायः चेन्ज भइरहेको छ कि त्यहाँ मन्त्री आउने बित्तिकै फेरि त्यहाँ कर्मचारी चेन्ज हुन्छन्, अर्को कर्मचारी राख्ने, त्यहाँ काम लाउने अनि पैसाहरू त्यहाँ भने किन अहिले पैसा आउँछ काम गर्न पायो भने फेरि मान्छे यहाँ त नेपालमा बेरोजगारको समस्या छ नि त। धेरै बेरोजगार भएपछि के गर्ने त? काम गर्नलाई कसै न कसैको त आडमा बस्नुपर्छ या कहीँ न कहीँ त काम गर्नुपर्छ। त्यो समितिमा पनि म हुँदाखेरि कुनै समयमा 300-400 को हाराहारीमा त्यो व्यक्तिहरूले कुनै काम गर्थे। त्यसरी ल्याउने उनीहरूलाई कुनै जिम्मेदारीका रूपमा हुन्छन्, कोही करारको रूपमा काम गर्छन्, कोही चाहिँ दरबन्दी भएरै आएका छन्। त्यो शहरी विकास मन्त्रालय अन्तर्गतको। तर हामी चाहिँ के प्रश्न हुनुपर्छ भने त्यो समिति हो, सफाइ भनेको छुट्टै हो। समिति भनेको शहरी विकास मन्त्रालय अन्तर्गतको समिति, तर सफाई अभियन्ताहरू भनेको त कुनै समिति छैन। तर एउटा जस्ट लुज प्याक हो। त्यो हामी एक ठाउँमा सङ्गठित भएर काम गर्छौँ। त्यो सबैलाई सङ्गठित गर्नलाई, समाचार दिनलाई, सन्देश दिनलाई त्यो एउटा सानो चाहिँ फेसबुक समूह जस्तो मात्रै हो। भनेपछि अभियन्ताका नाममा पैसाहरू लिने पनि छन् सर यहाँ? अभियन्ताका नाममा पैसै त लिँदैनन् किन, तर केही स्वार्थपूर्तिहरू गरेको मैले चाहिँ देखेको छु। त्यो स्पष्ट रूपमा पनि देखिन्छन्। कोही कोही किनभने अभियन्ता भएर त्यहाँ आउने
लाखौँ मान्छेहरू आएका छन्, तर कतिपय मान्छेहरूले आफ्नो स्वार्थ केही इन्भेस्टेड स्वार्थ भएर लिएर आएका छन्। म केही स्वार्थ पुरा हुन्छ भनेर अभियानकामा आएका छन्। तर प्रश्न चाहिँ के हो भने केही अभियन्ताहरू थोरै छन्, तर केही अभियन्ताहरू एकदम निस्वार्थ समाजको लागि केही कन्ट्रिब्युसन गरौँ, हाम्रो नदी नालालाई जोगाउँ भनेर पनि त्यस्ता अभियन्ताहरू छन्। ती निस्वार्थ अभियन्ताहरूलाई म त सलाम गर्छु, तर खबरदार पनि भन्छु जो अभियन्ताहरू जुन स्वार्थ लिएर आएका छन् त्यसको एक न एक दिन त्यो निर्णय भनौँ न एउटा छलफल हुन्छ र ती भने भेस्टेड इन्भेस्ट भएका स्वार्थ भएका अभियन्ताहरू बाहिर आउँछन्, मान्छेले हेर्न पाउनेछन् र तिनले पनि मलाई लाग्छ पशुपतिनाथले तिनलाई पनि उचित चाहिँ दण्ड दिनेछन् भन्ने जस्तो मलाई लाग्छ। तर यो अधिकार सम्पन्न बागमती एकीकृत सरसफाई अभियानमा तपाईँ बोर्ड सदस्य हुँदा पनि तपाईँ पनि त पार्टीगत हैसियतमा जानुभएको थियो होला, उहाँ चाहिँ पार्टीगत हैसियतमा जाने अनि अरूलाई चाहिँ यो भन्ने कुराहरू पनि त आउँछन् होला नि। यसमा चाहिँ कस्तो थियो भने त्यो समिति जुन बोर्ड मेम्बरको छनौट हुन्थ्यो नि त्यसमा चाहिँ विभिन्न अभियानमा संलग्न भएका विभिन्न नदीनालामा भोलिन्टरी काम गरिरहेका साथीहरू पनि आउँथे, केही मन्त्रालयका मान्छेहरू पनि त्यहाँ आउँथे, कोही अभियन्ताको तर्फबाट पनि कन्ट्रिब्युसन गरेको आधारमा विभिन्न भाग ल्याउँथे। तर कतिपय मान्छे यहाँहरूले भन्नुभयो जस्तै त्यो पोलिटिकल स्वार्थ भएका पनि आएथे। म चाहिँ स्पष्ट के गर्छु भने म कसैलाई पनि त्यहाँ चिने पनि थिएन, अभियानमा जाँदा पनि चिने थिएन र त्यहाँ म कसैको थ्रु पनि गएको होइन, त्यो स्पष्ट गर्न चाहन्छु। के हो त यो 17 महिना काम गर्दा जस्तो तपाईँले यता अभियानको रूपमा अभियन्ता भएर काम गर्दा र 17 महिना चाहिँ तपाईँले चाहिँ बोर्ड मेम्बर भएर काम गर्दा त्यहाँ देखेका नजिकबाट देखिएका फोरममा होइन बागमती सरसफाइ अभियानमा अभियन्ताका नाममा देखिएका विकृति अथवा समस्याहरू के रहेछन् त? के कारणले तपाईँले रिजाइन नै गर्नुपर्ने स्थिति आयो यो खुलाइदिनु न। जस्तो म पहिला यहाँहरूलाई फेरि पनि भन्न चाहन्छु, पहिलो मिटिङमै मैले त्यस्तो प्रस्ताव राखेपछि त्यसमा समर्थन नपाएपछि मलाई चाहिँ मैले बुझिसकेँ, किनभने म जस्ता ती निस्वार्थ मान्छेहरू आउनुपर्छ, अभियानमा जोडिएका मान्छेहरू हुन् या यस संस्थामा आउँदाखेरि त्यस्तो आउनुपर्छ भन्ने मेरो सोच थियो। तर त्यो नपाएपछि अर्को कुरा एक दुईवटा मैले के देखेँ भने जसले गर्दाखेरि मलाई त्यो कमिटी छोडो जस्तो लाग्यो, त्यहाँबाट रिजाइन गर्नु जस्तो लाग्यो भने बैठक बस्ने त्यो जुन समय थियो त्यो माइनेट गर्दाखेरि फरक लेख्ने रहेछ कि। अब म चाहिँ निस्वार्थ भावनाले सफाइमा काम गर्ने, शनिबारको आफ्नो समय जुन छ भनौँ न आराम गर्नुपर्ने दिन म त्यो समय बरु सफाइमा दिन्थेँ। यहाँ आएर त कस्तो देखियो भने त बरु कमसेकम एउटा त नैतिकता इमान्दारी के हुनु पर्थ्यो भने जुन समयमा हामी बैठक बस्दैछौँ त्यो त माइनेटमा इन्क्लुड गर्नु पर्थ्यो। त्यो त समयको भ्रष्टाचार हो, नीतिगत भ्रष्टाचार हो मलाई लाग्छ। त्यो देखेपछि यी चाहिँ कुराहरूमा मेरो मनले चाहिँ मानेन। म यसरी बसिराख्नुको कुनै औचित्य छैन। केही अभियन्ता साथीहरूलाई पनि सल्लाह पनि गरेँ, आफ्ना सिनियरहरूसँग सल्लाह गरेँ, होइन एकचोटि अझै हेर्नुहोस्, तपाईँ बुझ्नुपर्छ, अझै पनि केही समय बस्नुहोस् त्यहाँ। त्यो कमिटी जति दिन बस्नुहुन्छ त्यो अरू कुराहरू पनि थाहा हुन्छ जसले गर्दाखेरि तपाईँले अभियन्ताको हैसियतले भोलि पर्सि भविष्यमा गएर त्यसले राम्रो गर्छ भनेर म 17 महिनासम्म बल्ल तल त्यहाँ बसेँ। अब फेरि कस्तो हुन्थ्यो भने हाम्रो महिनाको मिनिमम एउटा मिटिङ बस्थ्यो भनेपछि 17 महिनामा अब तपाईँले 17वटा मिटिङमा गएको होला, हरेक दिन जानुपर्ने अवस्था थिएन। कुनै बैठक बस्यो भने मात्रै हामीले जाने हो, तर फेरि अर्को कुरा के हुन्थ्यो भने बैठक बसे पनि जुन उद्देश्यले यो समिति सफाई अभियानको कुरा होइन, समिति जुन गठन गरिएको थियो जसले यसले ट्रिटमेन्ट प्लान्टको कुरा गर्नु पर्थ्यो, सुकुम्बासी समस्याको समाधान गर्नु पर्थ्यो, ढलको व्यवस्थापनको कुरा जुन इस्युहरू उठ्नु पर्थ्यो, यी इस्युहरू कहिले पनि उठाइएन, एजेन्डाको रूपमा बनेनन्। त्यो भएपछि मेरो त कन्ट्रिब्युसनै भएन। म किन अनि तपाईँ पनि बोर्ड सदस्य हुनुहुन्थ्यो, यो इस्यु उठाउँदा के कुराहरू आउँथे? जस्तो सुकुम्बासी समस्या हो, बागमती क्षेत्रमा टहरा निर्माण अवैधिक रूपमा भइरहेछन् भन्ने आइरहेछ, यसको विषयमा के हो त यो? अनि तपाईँ पनि त्यहाँ हुनुहुन्थ्यो बोर्ड सदस्यमा, के रहेछ, कसरी चाहिँ त्यहाँ राजनीतिले प्रवेश गर्दो रहेछ, कस्ता मान्छेले संरक्षण पाउँदा रहेछन्, के रहेछ? यहाँ मैले त्यहाँ काम गरेपछि जुन 17 महिनाको मेरो अनुभव रह्यो त्यो मैले के देखेँ भने त्यो समितिभित्र काम गर्दाखेरि त्यहाँ मान्छेहरू जागिरको लागि मात्र आउने रहेछन्। मेरो जागिर कसरी टिकाउ हुन्छ हामीले कतिपय कुराहरू भन्थ्यौँ, तर उहाँहरूले के भन्नुहुन्थ्यो, हामीले यसो गऱ्यो भने त हामीले जागिर जान्छ, हामी त पोलिटिकली यहाँ आएका छौँ, हामीले पोलिटिकल संरक्षण नपाउने यहाँबाट मेरो जागिर जान्छ, म त यहाँबाट स्वर्ग भए पनि अन्त जानुपर्छ, बल्ल तल्ल म यहाँ काम भएको छु भने त्यस्ता कुराहरू। कतिपय कुरामा त के हुन्थ्यो भने हामीले गएर उहाँहरूलाई ल यस्तो काम भइरहेको छ यहाँलाई कारवाही गर्नुहोस्, अनि उहाँले त्यही कर्मचारीले के सेयर गर्नुहुन्थ्यो भने हामीले त उसलाई कारवाही गर्ने भने माथि प्रधानमन्त्रीसम्म उहाँको पहुँच छ, उहाँलेबाट दबाब आउँछ, तपाईँहरू नगर्नुहोस् भनेर भन्नुहुन्छ। हामीले चाहिँ तपाईँ गर्नुहोस् भन्ने, तर माथिको दबाब भनेर उहाँहरूले चाहिँ काम नगर्ने त्यो अवस्था देखिन्थ्यो। कतिपय केसमा त प्राय चाहिँ हामी सबैलाई थाहा छ हाम्रो हरेक सङ्गठनहरू वा समितिहरूमा कार्यालयहरूमा बढी राजनीति हुन्छ। राजनीतिक त्यो एउटा नमुना, त्यसको उदाहरण त्यो अधिकार सम्पन्न बागमती पनि हो। त्यहाँ भनौँ न राजनीतिक हिसाबले नै त्यहाँ दरबन्दी हुन्छ, राजनीतिक हिसाबले नै त्यहाँ पुगिन्छ। अनि आउने मान्छेको बढीभन्दा बढी मैले के स्वार्थ पाएँ भने कसरी पैसा कमाउने, कसरी मेरो जागिरलाई भनौँ न अलि सजिलो बनाउने, आरामदायी बनाउने। तर त्यो जुन
सबैको उद्देश्य छ नदीनालाहरूलाई जोगाउँ, सफा बनाऊँ, यसलाई ढलमुक्त बनाऊँ, फोहोरमुक्त हाम्रो समाज बनाऊँ, त्यो चाहिँ नदेखेपछि मलाई दिक्क लागेको थियो। अनि त्यसपछि बरु त म किन बस्ने, बरु योभन्दा राम्रो त अभियन्ताकै हैसियतले काम गर्नु छ, बरु अभियन्ताको हैसियतले म काम गर्ला भनेर रिजाइन गरेँ। भनेपछि समस्या छ, पक्कै पनि समस्या छ, तर समाधान पनि छ। त्यसको लागि मैले रिजाइन गर्दाखेरि पनि मैले केही सल्लाह सुझावहरू मैले दिएर पनि निस्केका थिएँ, गर्न सकिन्छ। हामी त्यहाँ हुँदाखेरि पनि त धेरै लाग्यो। यो कुरा लिएर तपाईँले सम्बन्धित मन्त्रालय, शहरी विकास मन्त्रालयले हेरिरह होला होइन, यसलाई तपाईँले सम्बन्धित मन्त्रालयमा यस्तो छ है स्थिति, अभियानका नाममा यस्तो यस्तो भइरहेछ भन्ने खालको कुराहरू उठाउनु भएन? पक्कै पनि म मेरो रिजाइन चाहिँ गर्नुपर्ने जुन पत्र थियो त्यो मन्त्रालयमै दिनु पर्थ्यो। त्यहाँ गएपछि साथीहरूले सोध्नु पनि भयो होइन, लामै कुरा गर्नु। मलाई चाहिँ मैले सबै कुरा लेखेँ, म लिखित रूपमै दिएको छु। मेरो रिजाइन पत्रमा मैले सबै कुरा स्पष्ट लेखेको छु। अनि यो कारणले गर्दा मैले काम गर्न नसक्ने अवस्था भएकोले गर्दाखेरि म गर्नु चाहन्न भनेर भनेको थिएँ। तर चाहिँ खासै अर्को फेरि कस्तो छ भने हाम्रो मन्त्रालय मन्त्रीसँगको पहुँच त हाम्रो खासै हाम्रो जस्तो अभियन्ताहरूको हुँदैन। त्यो ठुला बडाहरूको पहुँच हुने हो, उहाँहरूको कुरा सुन्ने हो। तर मैले लिखित रूपमा दिएको छु। अझै पनि यदि आवश्यकता पर्यो भने त्यसको बारेमा म छलफल गर्न तयार छु। त्यसको बारेमा मैले जानेको मेरो अनुभवहरू कुरा स्पष्ट भन्न तयार छु। के दिनुभएको छ तपाईँले, के कारणले मैले चाहिँ रिजाइन गरेँ भनेर? पहिलोचोटि त मैले त्यहाँ देखेको यो जुन माइनिटिङको कुरा थियो मलाई चाहिँ रुचेन। म त्यहाँ भोलिन्टरी रूपमा गएको थिएँ। मेरो जो सोच थियो म भत्ता लिन्न, अरू सुविधा लिन्न भनेपछि त्यो स्वीकार हुनु पर्थ्यो। त्यहीको समितिमा मैले तिर्न लाग्यो। तपाईँले भत्ता लिनु भएको छैन? एक पैसा पनि ल्याएको छैन। हाम्रो फेरि मजाले त्यो ढुक्काउनु हेर्नु साथीहरूलाई म भन्न चाहन्छु। मैले सुरुको मिटिङमा भत्ता लिन्न भनेर भने, तर मलाई चाहिँ भत्ता होइन तपाईँले लिनै पर्छ जबरजस्ती लिन लाउनु भयो। त्यो भत्ता मैले 3-4 महिनासम्म राखेँ आफूसँग, खाममा दिनुभएको थियो त्यतिकै थियो। पछि मसँग निवेदन पनि छ। मैले निवेदन के लेखेर त्यहाँ समिति थियो, समितिमा मैले पाएको सबै भत्ता त्यही बुझाइदिएको छु, एक पैसा पनि ल्याएको छैन। कतिपय साथीहरूले मैले सुने अनुसार त भत्ता सँगसँगै पेट्रोल खर्च पनि लिने रहेछन्। दुःख लाग्छ। त्यस्ता छन् साथीहरू? छन् त्यस्ता साथीहरू। त्यहीका साथीहरू छन्। अब नाम मैले नभनौँ, तर खोज्ने हो भने पाइन्छ, भेटिन्छ। त्यहाँको रेकर्डहरू हेर्न पाइन्छ। तपाईँले माग कसैले भने दिन सक्नुहुन्छ? त्यो पाएँ भने म गएर त्यहाँ सबै मन लाग्छ त्यसको रेकर्ड होला। सुने अनुसार कोहीले त्यस्ता भत्ता पनि सँगसँगै आए गएको खर्च, पेट्रोल खर्च पनि लिने रहेछन्। त्यस्ता अरू पनि भनौँ न त्यो केही पाउँछ भनेर स्वार्थ लिएर पनि त्यहाँ गएका छन् मान्छेहरू। भनेपछि स्वार्थहरू थुप्रो छन् फोहोरमा पनि होइन? पक्कै पनि। त्यो समितिले अहिलेसम्म हेर्नुहोस् न तपाईँको 2050 सालमा त्यो 50-51 सालमा स्थापना भएको अहिलेको त्यो समितिको सबभन्दा पहिलो अध्यक्ष विद्यादेवी भण्डारी अहिले राष्ट्रपति हुनुहुन्छ। उहाँ निकटको पार्टी कतिचोटि सरकारमा गयो, तै पनि अहिले बागमतीको अवस्था त्यस्तै छ कि अझै पनि त्यो अर्बौं खर्च भएको छ। तपाईँ सफाइमा 100 मान्छेहरू लगेर पैसा तिरेर सफाई गराइन्छ। त्यो समितिले कर्मचारीहरू खटाएर सफाई गर्छ। एक दिनको 500 मात्र दिने हो, 100 जनाको हिसाब गर्ने 40-50 हजार एक दिनमा सफाइमा खर्च गर्छ। यसरी सरकारी सम्पत्तिको दुरुपयोग भइराखेको छ। हामी सबैले आवाज उठाउनु जरुरी छ। सरकारी सम्पत्तिको चरम दुरुपयोग भयो, म चाहिँ यसमा सामेल हुन्न भनेरै तपाईँले छोड्नु भयो? पक्कै पनि। नत्र भने म त त्यो भयो त म कमसेकम भत्ता त लिन्थेँ नि त। मेरो कन्ट्रिब्युसन त्यहाँ हुनुपर्छ। अझै म त्योभन्दा बढी काम गर्छु भन्ने सोच हो। यो समाज र राष्ट्रको लागि एउटा नागरिकको हैसियतले, एउटा इमान्दार सचेत नागरिकको हैसियतले मेरो कन्ट्रिब्युसन हुन्छ भनेर त त्यो सफाइमा तपाईँको घाँटीसम्म डुबेर हामीले आफ्नो शनिबारको त्यो रमाइलो गर्ने समय भनेको आराम गर्नुपर्ने समय, जाडो गर्मी सबै नाकाबन्दीको बेलामा, भूकम्पको बेलामा हामी त्यसरी दिएको। हाम्रो त्यस्ता साथीहरू पनि छन्, त्यहाँ अभियन्ताहरू छन्। त्यस्ता अभियन्ताहरूको त्यो अठोट त्यो राष्ट्रप्रतिको माया, वातावरणप्रतिको मायाले गर्दाखेरि हामी त्यहाँ लाग्यौँ। पैसा पाउने भए त हाम्रो जागिर गर्ने, म त आफै पनि एउटा प्रोफेसर हो, काम गरेर मजाले कमाइरहेको छु। त्यो भएपछि त्यो समाजको लागि के कन्ट्रिब्युसन दिउँ भनेर त सोच भएर त्यहाँ गएको। पैसा कमाउने हैसियतले गएकै होइन, सोच राखेकै। अब जस्तो यो बागमतीको सरसफाइ राजनीतिकरणको कुराहरू त भइहाल्यो, यसलाई के सफाइ गर्न सकिन्छ? यो बागमतीलाई कलकल बनाउने गरी सफा गर्न चाहिँ के गर्नु पर्ला? कस्तो तपाईँले त्यहाँ बसेर अध्ययन गर्नुभयो कसरी गर्न सकिएला? पक्कै पनि नसकिने कुरा केही पनि छैन। धेरै ठाउँमा भएका पनि छन्। फोहोर मैलाकै कुरा गर्ने हो भने हाम्रो त्यो वालिङमा, धनकुटामा, हेटौडामा फोहोर मैलाका दिगो समाधान भएका छन्। नदीनालाहरू सफा गर्न पनि सकिन्छ। नदीनालाहरूमा कलकल पानी भएको छ। यी बागमतीकै कुरा गर्ने हो भने 50 हप्तामा हाम्रै अभियन्ताहरूले, म त त्यसमा थिइनँ, हाम्रै अभियन्ताहरूले नुहाएका हुन् कि। दुःख लाग्दो कुरो छ, गुहेश्वरीमा 50 हप्तामा नुहाएको अहिले 483 हप्ता पुगिसक्दाखेरि पनि झन् दुर्गन्धित भएको छ। त्यो भनेको दुःखद कुरो हो। पक्कै पनि यसमा हामीले बुझ्नुपर्छ। 50 हप्तामा जब त्यस्तो नुहाउने
आउने योग्य थियो भने अहिले के भएर यस्तो भएको हो? पक्कै पनि यसमा केही न केही कमजोरी छ, यसमा केही न केही त्यो भ्रष्टाचारका कुराहरू त्यो गनाउने थोरै राजनीति छ। त्यो राजनीतिहरू सबभन्दा ठुलो त के हो भने त्यसलाई बढी राजनीतिकरण गरियो। त्यो समितिलाई काम गर्ने भन्दा पनि त्यो आफ्ना कार्यकर्ता भर्ती गर्ने केन्द्र बनाइयो। अझै पनि केही अभियन्ताहरू त्यसमा स्वार्थ पालेका अभियन्ताहरू पनि देखिन थाले, जो चाहिँ किनारका सम्पत्तिहरूलाई हडप्ने त्यो संरचनाहरू बनाउने। त्यसमा जनप्रतिनिधिहरूको पनि खासै चासो देखिएन। जनप्रतिनिधिहरू पनि जति पनि छन् नदी किनारका सम्पत्तिहरू हडप्नेमा बढी स्वार्थहरू देखियो। भूमाफियाहरूको यहाँ चाहिँ तपाईँको लुटतन्त्र देखिन्छ। भूमाफियाहरू लागि परेका छन्। कसरी हुन्छ हाम्रा सार्वजनिक जग्गाहरू सम्पत्तिहरूलाई अतिक्रमण गर्ने, त्यहाँ ठुल्ठुला बिल्डिङहरू संरचनाहरू बनाउने, त्यो अतिक्रमण गर्न लागि परेका छन्। यी सबै रोकिनुपर्छ। रोकियो भने मलाई लाग्छ सडक अहिले पनि अब मेयर आउनु भएको छ, एकदम आशा गरिएको छ मेयरहरूले, अरू सबैले, हामी सबै मिडिया साथी अभियन्ता, अझै पनि निस्वार्थ अभियन्ताहरूले, मिडियाहरूले पनि यी कुराहरूले अझै खोज अनुसन्धान गरेर राम्ररी उठाउने हो भने मलाई लाग्छ पक्कै पनि त्यो बागमती जुन ढलमती बनेको छ त्यसलाई हामी चाहिँ रिसोर्सको रूपमा त्यसलाई चाहिँ हामी विकास गर्न सक्छौँ, त्यसबाट हामी आय आर्जन गर्न सक्छौँ। त्यो सम्भव छ, मैले देखेको छु। र त्यो त्यसतिर लाग्ने हो भने त्यो पक्कै पनि मलाई लाग्छ त्यो गरेर देखाउन सकिन्छ पक्कै पनि। जस्तो तपाईँ नै बोर्ड सदस्य हुनुहुन्थ्यो, अब तपाईँले नै रिजाइन गरिसकेको स्थिति छ। तपाईँहरू जस्ता मान्छेले रिजाइन गर्नुहुन्छ, समितिमा जानुहुन्छ, अनि ब्याग हुनुहुन्छ होइन, अनि सकिन्छ पनि भन्नुहुन्छ, तपाईँले पनि त त्यहाँ विद्रोह गर्न सक्नुहुन्थ्यो होला नि। विद्रोह गर्नलाई त तपाईँको के हुनुपर्छ, बोर्ड मेम्बरको हैसियत कति हुन्छ, त्यो मिटिङ एटेन्ड गर्ने बाहेक खासै हुँदैन। मलाई त्यो कार्यकारी अधिकार भएको भए पो मैले त्यो ठाउँमा भएको भए पो गर्न सकिन्छ। त्यहाँ अब एउटा पोलिटिकल नियुक्ति हुन्छ। जस्तो यो अधिकार कसलाई दियो भने चाहिँ सक्छ? त्यहाँको आयोजना प्रमुख अनि एकदम जुन अध्यक्ष आउँछ त्यो भनेको स्वतन्त्र व्यक्ति आउनु पर्यो के। त्यो भनेको राजनीतिक पूर्वाग्रहले त्यहाँ ल्याउनु भएन। त्यसलाई चाहिँ निष्पक्ष रूपमा काम गर्ने त्यो चाहिँ वातावरण बनाइदिनु पर्यो। राजनीतिकरण गर्नु भएन। जति पनि अब मन्त्रालयदेखि राजनीति हुन्छ, त्यहाँ अध्यक्ष बन्नलाई मान्छे लागि पर्छन् के, म जान्छु भनेर पछि लागिरहेका हुन्छन्। अनि मन्त्रालयबाट टिपेर ल्याइदिएपछि त कहाँ हुन्छ त? बोर्ड मेम्बर भनेको त त्यसको त खासै कुनै अधिकार हुँदैन, त्यसको कुनै अधिकार हुँदैन। अध्यक्ष र जब कार्यकारी प्रमुख आउँछ त्यस्तो अधिकार दिएर अझै पनि बोर्ड मेम्बरमा पनि त्यो अझै पनि एउटा टिमै हुनुपर्छ। अध्यक्ष अनि त्यसपछि आउने कर्मचारीहरू जति भर्ती गरिन्छ त्यो अनुसारको यदि कार्यकारी अधिकार हुनेलाई त्यो अधिकार दिने हो भने, अनि हामीले जुन अनावश्यक जुन राजनीति जुन भइरहेछ, दलगत राजनीति भइरहेछ, त्यो भन्दा बाहिरको मान्छेलाई यदि गर्ने हो, राजनीतिकरण बन्द गर्ने हो भने त्यो सकिन्छ। त्यसको लागि शहरी विकास मन्त्रालयले के गर्नु पर्यो? पक्कै पनि शहरी विकास मन्त्रालय अन्तर्गतको त्यो कमिटी हो। त्यो शहरी विकास अन्तर्गतको मन्त्रीको पनि मलाई कतिपय केसमा के देखिन्छ भने मन्त्रीले पनि त्यो अहिले कतिपय केसमा मैले के पनि देखेँ भने गठबन्धनको सरकार रहेछ, मैले एक्सन लिने बित्तिकै मेरो सरकार फेरि जान्छ, आफ्नै पदै जान्छ भन्ने कुरा, त्यस्ता स्वार्थ राख्ने मन्त्रीहरू पनि आइराखेका छन्। त्यो मन्त्री पनि कमसेकम इमान्दार भएर एकदम होइन यो त मैले जुन समिति जे उद्देश्यको लागि बनाएको छ, नदी नाला जोगाउनको लागि बनाएको छ, त्यो मन्त्री इमान्दार भइदिने पनि मलाई लाग्छ धेरै सजिलो छ र त्यो उद्देश्य पूर्ति गर्न सकिन्छ। मन्त्री चाहिँ सबभन्दा पहिले इमान्दार हुनुपर्छ र त्यसको लागि उद्देश्य पूर्ति गर्नको लागि अठोट लिएर काम गर्ने हो भने त्यो सकिन्छ। भनेपछि मन्त्रालयले नै अलिकति टाइट गरेन अथवा चाहिँ भर्तीमा अथवा चाहिँ समिति चयनमा चाहिँ कडाइ गर्न सकेन भन्ने कुरा त्यो एउटा मैले त्यो पनि देखाएको थिएँ। मन्त्रीको कुरा पनि थियो भने त्यहाँ पनि त्यो काम गर्ने कर्मचारीहरू जुन नियुक्ति हुन्छ नि त्यो माथि प्रधानमन्त्रीसम्म पुग्ने रहेछ क्या। मन्त्रीभन्दा माथि प्रधानमन्त्रीसम्म पनि पुग्ने, मन्त्रीले चाहेर पनि कतिपय केसमा एक्सन लिन नसक्ने, उसको स्वार्थ आफ्नै। त्योभन्दा अलिकति काम गर्न खोजे कि प्रधानमन्त्रीले माथिबाट त्यो भाँजो हाल्ने काम गरिदिने, गर्न नदिने। त्यसपछि मन्त्री प्रधानमन्त्रीसम्मको जुन छ त्यो चाहिँ जुन चलखेल छ, त्यो जो काम गर्न नदिने अवस्था छ नि, त्यो सिन्डिकेट त्यो हटाउनु पर्छ। त्यो हट्यो भने बागमतीलाई हामीले एकदम त्यो भनौँ न त्यो बोटिङ गर्ने, तपाईँले त्यो रमाइलो गरेर आएको मान्छेहरू त्यो किनारमा भनौँ न रमाइरहेको त्यो दृश्यहरू मेरो आँखामा अझै पनि झलझल्दी आउँछ। त्यो मैले त्यो सपना राखेको छु, त्यो पुरा गर्न सकिन्छ। तर त्यसको लागि पक्कै पनि मैले भनेअनुसार यहाँले कुरा उठाउनु भयो, मन्त्रालय अझै पनि माथिको जुन निकाय छ त्यसलाई चाहिँ हस्तक्षेप नगर्ने हो भने, राम्रो मन्त्री ल्याउने हो भने, त्यहाँ नियुक्ति गर्दाखेरि पोलिटिकल स्वार्थले नियुक्ति नगरिकन विज्ञहरू बोलाउँदाखेरि, नियुक्ति गर्दाखेरि, मनोनयन गर्दाखेरि त्यो विज्ञहरू पनि पोलिटिकल स्वार्थको आधारमा नल्याउने हो भने त्यो सकिन्छ, सम्भव छ। यहाँलाई म एउटा सानो उदाहरण पनि दिन चाहन्छु। हामीले 2 दिनमा 1 महिनासम्म सरकारी निकायले काम नगरेको, कुनै गाडीको नम्बरको आधारमा त्यो मान्छेले पत्ता लगाएर दण्ड जरिवाना गरेको हामी अभियन्ताहरू त्यस्ता अभियन्ताहरू छौँ के, त्यो गरेर देखाएका छौँ। हाम्रै समाजमा केही कर्मचारीहरू राम्रा पनि छन् जसले काम गर्न खोज्छन्, तर दुःख कस्तो छ भने ती कर्मचारीले अलिकति यो काम गर्न थाल्यो भने उनलाई चाहिँ दबाव आउँछ, तपाईँ नगर्नुहोस् है, तपाईँको सरुवा हुन्छ, यस्ता
धम्कीहरू दिइन्छ अनि बेचारा अब के गरोस् त आफ्नो जागिर जोगाउनलाई भए पनि ऊ एकदम कस्तो लाग्छ यो फोहोरमा यस्तो ठुलो राजनीति छ यस्तो ठुलो राजनीतिक अवस्था दुःखद अवस्था छ हाम्रो समाजमा यो हाम्रो समाजको मैले भन्नु चाहिँ एउटा नराम्रो पक्ष हो हरेक कुरा अनावश्यक राजनीतिकरण गरिएको छ चाहिने भन्दा पनि जनतालाई दुःख दिने काम गरिएको छ वातावरणलाई बिगार्ने काम गरिएको छ सर्वप्रथम सबैले के बुझ्नु जरुरी छ भने वातावरण भनेको यो जनताको लागि मात्र होइन कुनै पार्टीको लागि होइन यो सबैको लागि हो यो त एउटा भनौँ न विश्वको एउटा कमन इस्यु हो जुन वातावरणको कुरा छ सबैलाई काम लाग्ने कुरा हो वातावरणप्रति कमसेकम त्यो जुन घृणा योग्य जुन राजनीति छ जुन त्यो राजनीति छ त्यो बन्द गरौँ सबैले निस्वार्थ आफ्नो इमान्दारीका साथ यो वातावरण जोगाउन हाम्रा नदीनाला जोगाउनलाई यसलाई चाहिँ अझै पनि हाम्रो नगरवासीहरूले पर्यटकहरूले कमसेकम रमाउने गरी यसलाई चाहिँ स्रोतको रूपमा विकास गरौँ म सबै समक्ष दशौँलाई जोडेर नमस्कार गर्छु र उहाँहरूलाई अनुरोध गर्न चाहन्छु हामी सबै लागौँ सम्भव छ मलाई विश्वास छ हामीले यतिका म 2071 सालदेखि काम गरे हो त्यो अनुभवले मेरो त्यस्ता मैले मान्छे त्यहाँ चिनेको छु यदि राम्रो एउटा त्यो सही ठाउँमा त्यो राम्रो व्यक्ति आइदिने हो भने त्यसलाई हस्तक्षेप हामीले नगर्ने हो सबैले सपोर्ट गरिदिने हो भने सम्भव छ त्यो गरेर देखाउन सकिन्छ बागमती सरसफाई अभियान बागमतीलाई चाहिँ बागमती मात्र होइन बागमतीका नदीनालाहरू जति पनि छन् बागमती सँगसँगै हामीले त बागमती देशभरिका नदीनालाका कुरा गरिरहेछौँ यो अभियान भनेको त एउटा समग्रमा हरेक नदीनाला वातावरण जोगाउने अभियान हो यो सफाइको अभियान हो यो सफाइ भनेको हरेक क्षेत्रको सफाइको अभियान त्यो राजनीतिक सफाइको अभियान पनि हो जुन फोहोरी खेल हरेक कुरामा भइरहेछ त्यो सफाइको अभियान हुनुपर्छ यो त अभियान भनेको मन सफाइको अभियान हो तर दुर्भाग्य के भन्नुपर्छ भने केही त्यस्ता अभियन्ताहरू पनि त्यस्तै भएर निस्किँदै रहेछन् केही राजनीतिक कर्मीहरू त्यस्तै भएर निस्किँदै रहेछन् जुन चाहिँ हामीले निस्वार्थ रूपले काम गर्दाखेरि हामी जस्ता अभियन्ताहरूलाई अलिकति दुःख लाग्ने हामीहरू पछि हट्ने अवस्था आएको छ तपाईँले भन्नुभयो बागमती किनार आसपास संरचनाहरू बनिया छन् होइन त्यो संरचना बन्नु हुँदैन भन्ने खालको कुराहरू गरिरहनु भएको छ कसरी यो संरचना बनेका कारण पनि फोहोर भयो भन्न खोज्नु भएको पक्कै पनि त्यहाँ संरचनाहरू जब बनिन्छ त्यहाँका फोहोरहरू फाल्ने भनेको नजिकको ठाउँ त्यही नै हुन्छ अनि हामी सबैले जब फोहोर मैलाको दिगो समाधान हुँदैन फोहोर मैला त अहिले पनि दुःखद अवस्था के छ भने हाम्रो महानगरपालिकाले जुन यो फोहोरको जुन समस्या झेलिराखेको छ त्यो समस्या नै होइन के हामीलाई लाग्छ हामीले त त्यसलाई मोहरको रूपमा देखिरहेछौँ स्रोतमा वर्गीकरण गर्न सक्ने हो भने त्यसलाई न्यूनीकरण गर्न सक्ने हो भने त्यो कोशी खेती गर्न सकिन्छ मल बनाउन सकिन्छ तब हामी त्यहाँबाट आय आर्जन गर्न सक्छौँ कि तर दुर्भाग्य के कस्तो छ भने मन्त्रालयहरू हाम्रा सरकारी निकायहरू पनि वनहरू फडानी गर्ने यहाँबाट त्यहाँ त्यो लगेर कहिले पनि समाधान हुँदैन स्रोतमा वर्गीकरण गर्नुपर्छ यसलाई रिसोर्सको रूपमा हामीले चाहिँ विकास गर्नुपर्छ हरेक मान्छेले हरेक नागरिकले जसले हाम्रो चाहिँ फोहोर मैला सम्बन्धी ऐनमा पनि लेखेको छ जसले फोहोर उत्पादन गर्छ उसले चाहिँ त्यो फोहोर व्यवस्थापनमा पनि योगदान गर्नुपर्छ कन्ट्रिब्युटरले चाहिँ कन्ट्रिब्युसन पनि गर्नुपर्छ त्यो सिद्धान्तको आधारमा हामी सबैले गर्ने हो महानगरपालिकाले त्यो जुन फोहोर मैला सम्बन्धी ऐन छ सम्बन्धित निकायले त्यो फोहोर मैला सम्बन्धी ऐनलाई कडा रूपमा लागू गर्ने हो भने त्यो सकिन्छ यसमा धेरै चाहिँ हामी सबै जुन निकायबाट जुन राजनीतिक दलहरूबाट जुन अवरोध भइरहेछ त्यो चाहिँ अवरोध व्यवसायीहरूबाट पनि अवरोध भइरहेछ किनभने उहाँहरूले त्यो कमाउने खाने जुन भाडो छ त्यो पक्कै पनि रोकिन्छ उहाँहरूले अहिले जति चाहिँ कमाउन सक्नुहुन्न जुन अवस्था छ यसलाई चाहिँ हामीले बहसको भनौँ न एउटा सुरुवात गर्नुपर्छ यसलाई इस्यु चाहिँ बनाइनुपर्छ छलफल हुनुपर्छ मलाई लाग्छ यसमा भएका त्यो जुन अनावश्यक तत्त्वहरू छन् त्यो सबै बाहिर आउँछ सर्लङ्ग हुन्छ सबैले थाहा पाउँछ र समस्याको समाधान पनि हुन्छ जस्तो यो फोहोर बागमती आसपासमा किनारमा खोला नाला पुलको छेउमा होइन अनि संरचनाका छेउमा डङ्गुर थुपारिएर राखिएको हुन्छ नि त्यो चाहिँ कस्ता मान्छेले थुपार्छन् होइन त्यो चाहिँ एउटा लिगल्ली रूपमा न त त्यहाँ कसैले थुपार्दैन कस्ता मान्छेले थुपार्छन् के पाउनुभयो पक्कै पनि यहाँ चाहिँ हामीले के पाएको छौँ भने संरचना जस्तो नदी भनेको त हामीले उपयोग गर्नको लागि हाम्रो हो अब सुरक्षा दिनलाई सफाइ गर्नलाई कसैको होइन कि यस्तो हाम्रो धारणा भइसकेको छ कि सार्वजनिक सम्पत्ति भनेको चाहिने बेलामा मेरो नचाहिने बेलामा फोहोर गर्ने बेलामा कसको त्यो भएपछि त्यसपछि त कसैले फोहोर सार्वजनिक ठाउँमा तपाईँको घर अगाडि फाले पो तपाईँले रोक्नुहुन्छ तर हामीले के भनेका छौँ त्यो हाम्रो सम्पत्ति होइन चाहिने बेला मात्रै हो फोहोर फाले हाम्रो घर अगाडि फालेको छैन हामीलाई केही मतलब छैन त्यो सोच चाहिँ देखाएको छ कतिपय कन्स्ट्रक्सनहरू हुन्छ अब घरको अगाडि फालौँ समातिहाल्छ गाली गर्छ त्यो नदी किनार फालिदियो त्यो भएपछि सजिलो भयो नि त तर त्यस्तो दण्ड जरिवाना गर्ने सिस्टमहरू भइदिने हो त्यहाँ फालेको कतिपय ठाउँमा हामीले गरे पनि छौँ
त्यो पत्रहरू हामी भेट्छौँ, कतिपय त्यसको न केही त पत्र भेटिन्छ, त्यहाँ कागजहरू पत्रहरू भेटिन्छ र कसले फाले थाहा पाउँछ। यसमा हामी अभियन्ताहरू मिलेर कतिपय केसमा त कतिपय फाल्नेहरूलाई समातेर नगरपालिकाका थ्रु चाहिँ हामीले दण्ड जरिवाना गर्ने काम पनि भएको छ। तर मैले यहाँले फेरि पनि भने त्यो गरिराख्दाखेरि धेरै दण्ड जरिवाना भयो भनेर त्यो कर्मचारीलाई पनि अलि अप्ठ्यारो दबाउ दिने के, तिमीहरू यस्तो नगर है, फेरि त्यो गऱ्यो भने तिमीहरूको सरुवा हुन्छ भनेर भनेपछि राजनीतिले प्रवेश गरिहाल्ने हुनाले यो समस्या समाधान पक्कै पनि भने त्यो उहाँहरूलाई पनि अलिकति चाहिँ अब डर लाग्ने, किन कारवाही गरौँ, कारवाही गर्न गयो भने फेरि हामीले दबाब आउँछ, दबाब आएर पनि कतिपय निकायहरूले कारवाही नगरेको अवस्था छ। तर हाम्रो पनि एउटा कमजोरी के हो भने हामी एउटा सचेत नागरिक भएकोले गर्दाखेरि त्यो जहाँ पाए त्यही फोहोर त फाल्नु हुँदैन। अनि यसका लागि मलाई लाग्छ चेतना पनि जगाउनु जरुरी छ। अनि दिगो व्यवस्थापनको लागि व्यवस्था पनि त गरिदिनु पर्यो। ल ठिक छ, मान्छेले भन्ला मैले फोहोर कहाँ फाल्ने, ठिक छ, फोहोर फाल्नलाई त त्यो नगरपालिका सम्बन्धित निकायले त्यसको लागि व्यवस्था गरिदिनुपर्छ। फोहोर उठाउने मान्छेले समयमा आइदिनुपर्छ, ठ्याक्कै समयमा आइदियो भने उसले त फोहोर फाल्न पायो नि त। तर त्यति भइराख्दाखेरि पनि त्यो एउटा नागरिकको हैसियतले के हो भने हामीले जथाभावी फोहोर फाल्न पाइँदैन, त्यो चाहिँ गऱ्यो भने कारवाही हुनुपर्छ। त्यो कारवाहीको व्यवस्था चाहिँ अलिकति स्ट्रङ हामीले त्यो इम्प्लिमेन्ट गर्ने, स्ट्रङली इम्प्लिमेन्ट गर्ने। काठमाडौँ महानगरमा अहिले काठमाडौँ उपत्यकामै भनौँ एकदमै फोहोर चाहिँ बाटोमा हुने, एकदमै फोहोर चाहिँ नउठेन्ने, अनि चाहिँ जो फोहोर लाने ठाउँ जो बन्चरे डाँडा सिटुल छ दिगो समाधान नभइरहेको स्थिति छ होइन। तपाईँ हामीले देखिरहेछौँ, हिँड्दा हामीले नाक मुख थुनेर हिँड्नुपर्ने स्थिति नै बनिसकेको छ। यसको दिगो समाधान गर्न चाहिँ के गर्नुपर्छ एज अ तपाईँ अभियन्ता भएको नाताले होइन, अब कस्तो खालको कदम चालिनुपर्छ? एकल रूपमा मेयर साहब हाम्रो जो बालेन्द्र शाह हुनुहुन्छ उहाँलाई मात्रै फोहोर चाहिँ व्यवस्थापन भएन भनेर टचर दिइरहेछ, उहाँ मात्रै हो त यो गर्ने अथवा के छ, यो कसरी बुझ्नु भएको छ? पक्कै पनि यसले एकदम राम्रो इस्यु उठाउनु भएको छ, जल्दोबल्दो इस्यु पनि छ। मेयरजीको मात्र होइन तर धेरै उहाँको यो पनि बुझ्नुपर्छ। उहाँले आफ्नै पनि त्यो घोषणापत्रमा पनि भन्नुभएको थियो उहाँ त्यहाँबाट पन्छिन पाइँदैन। तर यति भनिराख्दाखेरि अरूले चाहिँ हामी सबैले सहयोग गर्ने हो, यसमा चाहिँ उहाँलाई चाहिँ असहयोगको वातावरण जुन यसले देखिया छ नि त्यो गर्नु हुँदैन। धेरै जुन व्यवसायीहरू छन्, जुन राजनीतिक दलहरू छन्, त्यहाँ कतिपय त्यो अनावश्यक रूपले राजनीतिकरण गरिएको छ, त्यो चाहिँ रोकिनुपर्छ। तर मेयरजीले कतिपय कुरामा त ल इमान्दारी रूपले मैले यो प्रयास गरेको छु भनेर देखाउनु पर्यो नि त। जसरी उहाँले इमान्दारी रूपले जस्तो कतिपय कुराहरू लाइभै गर्नु भएको छ नि त, कसले असहयोग गर्यो हो यो कुराहरू त प्रमाणसहित हामीले देखाउनु पर्यो नि त, जनताले सहयोग गर्न तयार छ नि त। अर्को कुरा हामी सबैले के पनि बुझ्नुपर्छ, मलाई लाग्छ जनताले कुनै एक हदसम्म सहयोग पनि गरेका छन्। उहाँले आह्वान गर्नुभएको थियो सेग्रिगेसन गरौँ, हामी सबैले सेग्रिगेसन गरे पनि हो, तर कहिलेसम्म गर्ने भन्ने कुरा हुन्छ कि। तर अर्को कुरा जबसम्म फोहोर मैलाको दिगो समाधान स्रोतमा आउँदैन, जबसम्म स्रोतमा हामी यसको समाधान गर्दैनौँ तबसम्म खालि यहाँबाट त्यो सिजो लाने मात्रै हो भने हरेक वर्ष त्यही प्रब्लम हुन्छ। तर यो वर्षको समस्या हो, अहिले नै समाधान हुँदैन, हामीले बुझ्नु पनि जरुरी छ। सो त्यो गर्दाखेरि हामीले नगरपालिकालाई सहयोग गर्नु जरुरी छ, उहाँले अनि खबरदारी पनि गर्नु जरुरी छ। उहाँले फेरि गरेको कामको इमान्दारीपूर्वक पारदर्शी रूपमा सबैलाई जानकारी गराउनुपर्छ। त्यो गर्ने हो भने सबैको फेरि साथ र सहयोग लिनु पर्यो। उहाँले फेरि यो पनि के चिन्नुपर्छ भने जो राम्रा मान्छेहरू छन्, जो विज्ञहरू छन्, त्यो कतिपय कुरा के आउँछ भने उहाँ एक्लै हेर्न खोज्नुभयो कि टिमवर्क राम्रो भएन, त्यो पनि उहाँहरूको मलाई लाग्छ कमजोरी हुनसक्छ। सो विज्ञजले काम राम्ररी इमान्दारी साथ काम गरेको छ, यहाँलाई के पनि म जानकारी गराउँ भने यस्तामा धेरै मान्छेहरू स्वार्थी मान्छेहरू पनि त्यो बसिराखेका छन्। त्यो स्वार्थ पूर्तिको लागि यस्ता अभियानमा भनौँ या यस्ता फोहोर मैलामा काम गरिरहेछन्, तिनीहरूलाई पनि उहाँहरूले राम्ररी चिन्नु जरुरी छ। समाधान सम्भव छ, राम्रो छ। मैले यहाँ पनि वालिङमा, धनकुटामा, तपाईँको हेटौडामा धेरै ठाउँमा फोहोर मैलाको राम्रो दिगो समाधान भएको छ। त्यो ल्यान्डफिल साइड त मजाले मान्छे रमाउने गरी त्यहाँ देख्न सकिन्छ, रमाएको देखिन्छ। त्यो यहाँ नसकिने होइन, यहाँ मलाई लाग्छ केही न केही मेयर ज्यूको तर्फबाट अनि केही उहाँले त ठुला राजनीति दलले नै बाधा उत्पन्न गराए चाहिँ यहाँ फोहोरमा राजनीति प्रवेश भयो होइन, महानगरलाई काम गर्न दिएन, सौहार्दपूर्ण वातावरणमा भनेर उठाइरहनु भएको छ। यसलाई तपाईँ विश्वास गर्नु? म गर्छु, यो चाहिँ म यसमा धेरै मैले भोगेको छु, मैले देखाएको छु यसमा राजनीतिकरण छ। त त्यही भएपछि यस्ता कुराहरू उहाँले जसरी मलाई लाग्छ त्यही कुरा उठाइसकेपछि त मान्छेले सपोर्ट पनि भयो, अहिले फोहोर पनि उठ्न थालेको छ नि त। यसरी उहाँले जुन इमान्दारी साथ प्रयास गर्नुहुन्छ नि, सो उहाँ लागिराख्नु पर्यो। फेरि मान्छेले उहाँबाट, म पनि उहाँको एउटा शुभचिन्तक हो, उहाँ जस्तो मान्छे जसले आउनुभएको छ म गर्छु भनेर आउनुभएको छ, त्यो चाहिँ गर्नुपर्छ। तर चाहिँ हातमा हात राखेर बस्न पाइँदैन के। उहाँले जति पनि प्रयास गर्नुहुन्छ हामी
महानगरवासीहरूलाई हामी जो उहाँका शुभचिन्तकहरू छन् उहाँहरूलाई त त्यो भनिराख्नु पर्यो ल म यो प्रयास गरिरहेको छु देखिनु पर्यो नि त खै एउटा गएर देखिनुभयो त्यसपछि के प्रयास गर्नुभयो अहिलेसम्म अरू विकल्प हुन सक्थ्यो नि त तपाईँले उहाँ जसरी यहाँबाट फोहोर मात्र उहाँ लाने भन्नुहुन्छ तपाईँले छोपेर पालेर राख्ने कुरा गर्नुहुन्छ तपाईँले घर घरमा कोशी खेती गर्न सिकाउन सकिन्छ नि त कतिको रिसर्च गर्नु भएको छ उहाँले टोल टोलमा तपाईँको कतिका मान्छेले तालिम लिन सक्छन् कतिपय केसमा त तपाईँले हामीले करेसाबारीमा त्यसलाई त मल बनाउन सकिन्छ नि थुप्रै प्रविधिहरू छन् स्थानीयमै मैले कतिपय ठाउँमा तपाईँको काठमाडौँमा त्यो ठ्याक्कै सङ्गम टोल भनेर छ 2-4 वर्ष अगाडिको कुरा हो हामीले गएको थियौँ त्यो ठाउँमा चाहिँ हामीले अवलोकन गर्दाखेरि त्यो ठाउँमा फोहोर किन्न जान्थ्यो कि त्यहाँबाट एउटा पनि फोहोर बाहिर जाँदैन थियो कि सबै त्यहाँको स्थानीयहरूले मिलेर मल बनाउनुहुन्थ्यो फोहोर चाहिँ बेच्नुहुन्थ्यो कि यस्ता यस्ता पनि त कार्यक्रमहरू आएका छन् धेरै अभियन्ताले धेरै टिमले काम गरेका थियो त्यसको पनि कन्सल्ट गर्न सकिन्छ नि एउटै मात्र उपाय हुँदैन कि वैकल्पिक विधिहरूको बारेमा सोच्नुपर्छ अन्तिममा अब यो अधिकार सम्पन्न बागमती सरसफाई अभियन्ताको पूर्व बोर्ड सदस्यको हैसियतले अब यी यावत समस्या जस्तो बागमतीको समस्या भयो काठमाडौँको फोहोरको समस्या भयो मेन त अब बागमतीकै सन्दर्भमा जाउँ अब यसलाई चाहिँ कसरी अगाडि बढ्ने के छ तपाईँको चाहिँ सुझाव तपाईँ जाने नजाने अब अभियानमा होइन के भन्न चाहनुहुन्छ यसमा म त यो अभियानमा जोडिसकेको छु यहाँलाई पनि अब मैले भन्दै आएको छु म त मेरो छोरीको नामै अहिले 5 वर्षको नानी छ उसको नामै जन्मिने बित्तिकै बागमती राख्दै हो त्यस्तो मेरो लगाव थियो अहिलेसम्मको मैले कन्ट्रिब्युसन नै गर्नुपर्छ यसलाई केही दिनुपर्छ भन्ने भावनाले अभियानमा लाग्यो हो अभियानमा लाग्ने बेलामा म कसैलाई चिन्या पनि थिएन अहिले सबैलाई चिन्छु नचिन्ने कोही पनि छैन त्यसरी अलि दिलो जान फालेर मैले हरेक निस्वार्थ भावनाले बोर्ड मेम्बर्समा भए त्यहाँ पनि मैले भनौँ न त्यागै गरेँ कन्ट्रिब्युसन गर्छु भने त गर्न सकिएन अझै पनि म यसरी नै एडभोकेसी गरिरहेको छु र सम्बन्धित निकायले घसघस्याउने काम दबाब दिने काम परेको बेलामा सहयोग गर्ने काम त्यो गरिरहेको छु म सबैलाई अनुरोध पनि गर्न चाहन्छु सरकारवाला सबैलाई हामी सबैले एउटा इमानदार प्रयास गरौँ हामी सबैले यो वातावरण जोगाउने काममा जसले यदि स्वार्थ राखेर काम गरिरहेको छ त्यसको लागि हामी सबैले त्यसको लागि खबरदारी गरौँ पर्यो भने उसलाई चाहिँ बाहिर ल्याउने सम्बन्धित निकायले उसलाई दण्ड जरिवाना गर्ने त्यस्ता काममा हामीले सबैले सहयोग गर्नुपर्छ र त्यसमा मैले सक्ने आफ्नो एउटा नागरिकको हैसियतले गर्न सक्ने अब त म बोर्ड मेम्बरबाट रिजाइन गरिसकेकोले एउटा एज अ अभियन्ताको हैसियतले म एउटा महानगरवासीको हैसियतले नेपाली नागरिकको हैसियतले म गर्ने कन्ट्रिब्युसन म गरिरहेको छु त्यसमा चाहिँ कमी हुने छैन यसको समस्या समाधान गर्न के गर्नुपर्छ ठ्याक्क सरकार समस्या समाधान गर्नको जब बागमतीको कुरा गर्ने भने सबभन्दा पहिला हामीले चाहिँ जुन ट्रिटमेन्ट प्लान्टहरू बनाउने भनिएको छ योजनामा राखिएको छ ट्रिटमेन्ट प्लान्ट बनाउनु पर्यो दोस्रो कुरा ढल व्यवस्थापनको कुरा गरिनुपर्छ तेस्रो कुरा चाहिँ तपाईँको सुकुम्बासी समस्या जति पनि छन् त्यो रोकिनुपर्छ अहिले जल्दो बल्दो समस्याको रूपमा देखिएको छ कतिपय अभियन्ताहरू अनि कतिपय त्यो ढोङ्गी अभियन्ताहरू भन्छु अझै पनि कोही स्वार्थी समूहहरू भूमाफियाहरू बागमती र यसका सहायक नदीका किनारहरू सार्वजनिक जग्गाहरू जुन अतिक्रमण गर्न लागिपरेका छन् त्यसलाई यथाशक्य शीघ्र चाहिँ रोक्नुपर्छ त्यसमा चाहिँ एक्सन लिनुपर्छ र समिति जुन छ यो समितिलाई अझै प्रभावकारी रूपमा काम गर्नलाई यसमा भएका त्यो केही अब भ्रष्टाचारहरू छन् या किन काम भएन भने त्यसको खोजी नीति हुनुपर्छ र आवश्यक त्यसलाई चाहिँ दबाब दिने काम खबरदारी गर्ने काम निरन्तर जारी राख्ने हो भने फोहोर मैलाको दिगो समाधान हुने हो भने बागमती मलाई लाग्छ त्यो फेरि पनि त्यो एउटा त्यो कलकल पानी बगेको हामी सोचेको बागमती देख्न सक्छौँ त्यो सम्भव छ हस् त धन्यवाद हस् थ्याङ्क यू सो मच यहाँ र यहाँको समग्र टिभी यो च्यानललाई यो परिवारलाई यहाँको परिवारलाई धन्यवाद थ्याङ्क यू सो मच